फिल्म 1960 को दशकबाट सुरु हुन्छ, जहाँ दुईजना माछा मारे मछुवाराहरू समुद्रमा माछा मारिरहेका हुन्छन्। उनीहरूको कुराकानीबाट थाहा हुन्छ कि यहाँ सी मोन्स्टरहरू भेटिने गरेका छन् र भन्दैछन् कि यस क्षेत्रमा धेरै सी मोन्स्टरहरू पनि पाइन्छ र तिनीहरू यो पनि सोचिरहेका हुन्छन् कि यी सबै काल्पनिक कथाहरू मात्र हुन्। त्यही समयमा एक सी मोन्स्टरले तिनीहरूको जहाजबाट चिजहरू चोर्न थाल्छ। दुवैले त्यसलाई समात्ने प्रयास गर्छन्, तर त्यो सी मोन्स्टरलाई उनीहरू समात्न असफल हुन्छन्। अब यहाँ पानी मुनि लुका नामको क्युट सी मोन्स्टर देखिन्छ। लुका आफ्नो पाल्तु माछाहरूसँग खेलिरहेको हुन्छ। अचानक ऊ त्यहाँ खसेको चिजहरू देख्छ। यी चिजहरू मानिसका हुन्छन्। जब ऊ माथि हेर्छ तब उसले जहाज देख्छ। यो देखेर ऊ डराउँछ र चुपचाप आफ्नो घरतिर जान्छ। यहाँ हामीलाई थाहा हुन्छ कि लुका खतरनाक छैन र ऊ मानिसबाट डराउँछ, जसरी मानिसहरू ऊबाट डराउने गर्दछन्। ऊ पानी मुनि आफ्नो बुवा आमासँग बस्ने गर्दछ। यहाँ उसको आमाले उसलाई मानिसहरू खतरनाक हुन्छन् र तिनीहरूबाट टाढा बस्नुपर्छ भनेर भन्छन्। तर लुकाको सपना ठिक उल्टो थियो। ऊ पानी बाहिर संसार कस्तो हुन्छ भनेर हेर्न चाहन्थ्यो। एक दिन लुकाको एउटा नयाँ सी मोन्स्टरसँग भेट हुन्छ। उसको नाम अल्बेटो हुन्छ। अल्बेटो पानी मुनि झरेको मानिसहरूका चिजहरू जम्मा गर्ने गर्दथ्यो। यहाँनिर लुका अल्बेटोलाई पछ्याउँदै अगाडि जान्छ र देख्छ कि अल्बेटो त पानीबाट बाहिर गएको हुन्छ। लुका केही बेर हेरेर बस्छ र पछि अल्बेटोले उसलाई पानीबाट बाहिर तान्छ। यहाँ अब पानी बाहिर लुकाको पहिलो अनुभव थियो। अब हामीलाई थाहा हुन्छ कि पानीबाट बाहिर निस्केपछि सी मोन्स्टरहरू मानिस जस्तै हुन्छन्। लुकालाई अचानक आफ्नो आमाले दिएको सल्लाह याद आउँछ कि कसरी मानिसहरूबाट बच्ने भनेर, र ऊ तुरुन्तै पानीमा फर्कन्छ। अब लुका रातभरि सुत्न सकिरहेको हुँदैन, किनभने यो उसको लागि नयाँ अनुभव थियो। अर्को दिन लुका पानीको किनारमा जान्छ, तर पानीबाट बाहिर निस्कने हिम्मत गर्न सक्दैन। त्यही बेला अल्बेटो फेरि त्यहाँ जम्मा गरिएका चिजहरू लिएर आउँछ र उसले लुकालाई पानीबाट बाहिर ल्याउँछ। जब लुका सुक्छ ऊ फेरि मानिसमा परिणत हुन्छ। अल्बेटोले उसलाई पानी बाहिरको आफ्नो घर देखाउँछ, जहाँ लुकाले विभिन्न चिजहरू देख्छ। यी सबै पानी मुनि खसेका चिजहरू हुन्छन्। अल्बेटो आफ्नो घरमा ल्याउने गर्दथ्यो। अल्बेटो आफ्नो बुवासँग बस्ने गर्दथ्यो। अब लुका सोध्छ कि संसारको सबभन्दा सुन्दर चिज त पानी बाहिर पो रहेछ। यहाँनिर लुका र अल्बेटो एकदमै मिल्ने साथी हुन्छन्। अल्बेटोले लुकालाई हिँड्ने तरिका पनि सिकाउँछ। अब यहाँनिर लुकाले अल्बेटोको घरमा एउटा पोस्टर देख्छ, जहाँ भेस्पा स्कुटरको पोस्टर हुन्छ। अल्बेटोले भन्छ यो मानव निर्मित चिजहरू मध्ये सबभन्दा राम्रो चिज हो। सारा संसारले यसमा बसेर भ्रमण गर्ने गर्दछन्। यहाँनिर लुकाले अल्बेटोलाई घरमा राखिएका चिजहरू प्रयोग गरेर भेस्पा बनाउनु पर्छ भनेर भन्छ र अहिले उनीहरू दुवै भेस्पा स्कुटर बनाउनतिर लाग्छन्। उनीहरूले यो स्कुटर बनाउन सक्दो प्रयास गर्छन्, तर पनि सफल हुन सक्दैनन्। उनीहरू दुवैले निर्धारण गर्छन् कि तिनीहरू पक्कै एक दिन भेस्पामा सवार गर्नेछन्। अर्कोतर्फ लुकाका बाबाआमाले थाहा पाउँछन् कि लुका दैनिक जसो पानीबाट बाहिर निस्किरहेको छ। उनीहरू लुकालाई भन्छन् कि तिमी काकासँग समुद्रको गहिराईमा जाऊ। लुका उदास भएर अल्बेटोकोमा गएर सम्पूर्ण कथा भन्छ। अब अल्बेटोले लुकालाई सुझाव दिन्छ, तिमी अब भाग। साथसाथै अल्बेटोले लुकालाई एउटा उपाय दिन्छ कि हामी नजिकैको सहरमा जाउँ, जहाँ तिम्रो आमा बुवाले तिमीलाई खोज्न सक्दैनन् र हामी नयाँ भेस्पा लिएर संसारको भ्रमण गर्न सक्छौँ। यहाँ अल्बेटोको यो विचारमा लुका कसरी सहमत नहुन सक्छ। त्यसरी तिनीहरू दुवै यो ठाउँ छोडेर अर्को सहरतिर लाग्छन्। त्यहाँ पुगेपछि उनीहरूको भेट एर्कोले नाम गरेको मानिससँग हुन्छ। एर्कोलेको यहाँ एउटा भेस्पा पनि थियो। यो देखेर दुवैजना एकदमै खुसी हुन्छन्। यहाँ एउटा कुरा थाहा हुन्छ कि सहरमा हरेक वर्ष च्याम्पियनसिप हुने गरेको छ, जसमा जसले जित्छ उसलाई धेरै नगद पुरस्कार दिइन्छ र यो च्याम्पियनसिप विगत धेरै वर्षदेखि एर्कोले जित्दै आएको थियो र त्यस पैसाले उसले नयाँ भेस्पा किनेको थियो। उनीहरू खुसी भएको देखेर एर्कोले उनीहरूको मजाक उडाउँछ। अब यहाँ एउटी केटीको एन्ट्री हुन्छ जसको नाम जुलिया हुन्छ। उसले ती दुवैलाई एर्कोलेबाट टाढा लैजान्छे। उनी भन्छन् कि यहाँ च्याम्पियनसिपमा 3वटा राउन्ड हुन्छ, जसमा साइकल चलाउने, पौडी खेल्ने र पास्ता खाने हुन्छ। उनी भन्छन् कि धेरै वर्षदेखि आफूले पनि यो च्याम्पियनसिप जित्नका लागि धेरै प्रयास गरिरहेको छु। यो कुराकानी सुनेपछि दुवैलाई प्रश्न हुन्छ कि यसमा पाउने सपना पूरा हुन्छ त सिर्फ च्याम्पियनसिपबाट मात्र हुन्छ। त्यसपछि तिनीहरूले जुलियालाई गेममा पार्टिसिपेन्टको लागि रिक्वेस्ट गर्छन् ताकि उनीहरूले च्याम्पियनसिप जित्न सकुन्। जुलियाले धेरै सोचेपछि हुन्छ भन्छन्, किनभने उनी पनि च्याम्पियनसिप जित्न चाहन्थिन्। त्यसपछि तिनीहरूले निर्णय गर्छन् कि लुका साइकल प्रतियोगितामा भाग लिनेछ, पास्ता खानेमा अल्बेटो र स्विमिङमा जुलिया, किनभने उनीहरूलाई थाहा थियो कि पानीमा जानसाथ उनीहरू सी मोन्स्टरको रूपमा परिवर्तन हुनेछन्। यसपछि जुलिया आफ्नो बाबासँग उनीहरूलाई भेटाउँछिन्, जो एक फिसरम्यान हुन्छन्। बालापनदेखि नै जुलियाको बाबाको एउटा हात मात्र थियो। उनले आफ्नो सम्पूर्ण योजना बाबालाई भन्छन्, तर उनलाई थाहा छ कि उनको बाबासँग पर्याप्त पैसा छैन, जुन उसले च्याम्पियनसिपमा प्रवेश शुल्कको लागि तिर्न पर्ने हुन्छ। यसपछि अल्बेटो र लुका उनको बाबालाई माछा मार्न मद्दत गर्छन्। उनीहरूसँग समुद्रको ज्ञान भएकोले समुद्रबाट धेरै माछा समात्छन्।
यसपछि तिनीहरूले च्याम्पियनसिपको इन्ट्री फी तिर्नको लागि पर्याप्त पैसा पाउँछन्। उनीहरू 3 जना त्यहाँ पुग्दा तिनीहरूको एर्कोलेसँग भेट हुन्छ र उसले तिनीहरूको टोलीको खुब मजाक उडाउँछ र उसले कसम खान्छ कि जसरी भए पनि तिनीहरूलाई हराएर छाड्नेछु। अर्कोतिर लुकाका बुवा आमा लुकालाई खोज्दा खोज्दै सहरमा आइपुग्छन्, जहाँ उनीहरूले प्रत्येक बच्चालाई पानीमा खसाल्दै चेक गरिरहेका थिए कि लुका हो कि होइन भनेर। जहाँ जुलियाले पास्ता खाने प्रतियोगिताका लागि एल्बर्टो र साइकल प्रतियोगिताका लागि लुकालाई तयार गरिरहेकी थिइन्। उनीहरूले जुलियालाई स्विमिङ सिकाइरहेका हुन्छन् र उनीहरू डुङ्गामा बसेका हुन्छन्। एर्कोले त्यहाँ पुग्छ र उसको डुङ्गाले एल्बर्टोलाई पानी छ्याप्छ, जसले गर्दा उसको मुखमा पानी पर्छ। यहाँनिर यिनीहरूको रहस्य खुल्न नपाउँदै एल्बर्टो पानीमा हाम फाल्छ र आफ्नो राज खुल्नबाट उनीहरू बच्छन्। जब तिनीहरू आफ्नो घर फर्कन्छन्, लुकाले आफ्नो आमाको आवाज सुन्छ। उसले यताउता हेर्छ, देख्छ कि उसलाई खोज्दा खोज्दै उनको बाबा आमा यहाँ आइपुगेका छन्। लुका र जुलिया बीच एकदमै घनिष्ठ मित्रता भइसकेको हुन्छ। जुलियाले उनलाई आफ्नो पुस्तक देखाउँछन् र उसले आफ्नो स्कुल जीवनको बारेमा पनि भन्छन्। लुकाले जुलियासँग धेरै समय बिताएको कारण एल्बर्टोलाई रिस उठ्न थाल्छ। एल्बर्टोले महसुस गर्छ कि लुका उसँग अहिले धेरै कुरा गर्दैन र यसको साथसाथै यो पनि एल्बर्टो नोटिस गर्छ कि लुका जति बेला पनि जुलियाको बारेमा मात्र कुरा गरिरहेको छ। अबका दिनहरूमा त्यहाँ उनीहरूको प्र्याक्टिस मात्र चलिरहेको हुन्छ, किनकि उनीहरू च्याम्पियनसिप जित्न ठुलो सङ्घर्ष गर्दै थिए। यहाँ जुलियाका बाबाले पनि तिनीहरूलाई धेरै मद्दत गर्छन्। एक दिन एल्बर्टो, जुलिया र लुका साइकल चलाउन अभ्यास गरिरहेका बेला त्यहाँ लुकाले आफ्नो आमालाई देख्छ र आमाले पनि लुकालाई देख्छिन्। तर यहाँनिर लुका एकदम छिटो साइकल चढेर भाग्छ। एक दिन लुकाले जुलियालाई सोध्छ कि ऊ उनको स्कुलमा जान सक्छ। यो सुनेर एल्बर्टो एकदम रिसाउँछ अनि उनीहरूको विवाद सुरु हुन्छ। एल्बर्टोले लुकालाई सम्झाउँछ कि तिमीले बिर्स्यौ हाम्रो योजना के थियो, हामीलाई त भेस्पा किन्नु पर्ने छ ताकि हामी विश्व भ्रमणमा जान सकौँ। जुलिया त्यहाँ आइपुग्छिन् र तिनीहरू बीच मेलमिलाप हुन्छ। एल्बर्टोको रिस अझै शान्त भएको हुँदैन। ऊ पानीको नजिक जान्छ र वास्तविक रूपमा आउँछ। ऊ सी मोन्स्टरको रूपमा देखा पर्छ र जुलियालाई सोध्छ कि तिम्रो स्कुलमा सी मोन्स्टरलाई एडमिसन हुन अनुमति छ। जुलिया यहाँनिर धेरै डराउँछिन् र लुकाले यहाँ बहाना पाउँछ। उसले एल्बर्टोको यो रहस्यको बारेमा आफूलाई थाहा नपाएको जस्तो गर्दछ। एल्बर्टो एक सी मोन्स्टर रहेछ भनेर भन्छ, किनभने उसलाई एल्बर्टोको कुनै चिन्ता थिएन। यसैबीच एर्कोले केही व्यक्तिसँग त्यहाँ देखा पर्छ र उसले एल्बर्टोलाई त्यहाँबाट भगाउँछ। एर्कोले एल्बर्टोलाई भगाएको देखेर लुका एकदमै दुखी हुन्छ र यो बुझ्छ कि उसले आफ्नो साथीलाई धेरै चोट पुर्याएको छ। अब जुलिया र लुका आफ्नो घर फर्कन्छन् र लुका एकदमै अनौठो कुरा गर्न थाल्छ। यसपछि जुलियाले केही बुझ्न नसकेर एल्बर्टोतिर पानी फ्याँक्छिन्। त्यसपछि लुका पनि एक सी मोन्स्टरमा परिवर्तन हुन्छ। जुलियाले यहाँ बुझ्छ कि लुकाले यो रहस्य उबाट लुकाइरहेको रहेछ। यो देखेर जुलिया लुकालाई भन्छन् कि तिमीलाई थाहा छ सहरमा सी मोन्स्टरलाई समय बापत ठुलो इनाम छ, तिमी यहाँबाट जानुपर्छ। यसपछि लुकाले जुलियालाई भन्छ उसका बाबा आमाले आफूलाई टाढा राख्न चाहन्थे। यति भनेपछि ऊ निराश भएर त्यो ठाउँ छोडेर टाढा जान्छ। यसपछि लुका एल्बर्टोको घरमा जान्छ, जहाँ उसले भित्तामा केही कोरिएको रेखाहरू देख्छ। जब लुकाले एल्बर्टोलाई सोध्छ तब उसले लुकालाई भन्छ कि उसको बुवाले उसलाई छाडेर गएको समयदेखि उसले यो रेखाहरू कोरिरहेको छ। एल्बर्टोले लुकालाई भन्छ म सायद धेरै खराब छु, त्यही भएर मेरा बाबाले मलाई छोडेर जानुभएको। अब लुकाले उसलाई यहाँ सम्झाउँछ कि हाम्रो भेस्पा किन्ने सपना छ र यसका लागि उनीहरूले सङ्घर्ष गर्नुपर्नेछ। यहाँनिर एल्बर्टोले लुकालाई आफूबाट टाढा जान भन्छ। त्यसपछि लुका निराश भएर एक्लै प्रतियोगिता जित्छु र भेस्पा खरिद गर्नेछु भनेर निर्णय गर्छ। अर्को दिन अब च्याम्पियनसिप सुरु हुन्छ र प्रतियोगिताको पहिलो भाग स्विमिङ गर्नुपर्ने थियो। अब लुका आइरनको सुटमा देखिन्छ, किनभने त्यसबाट ऊ भिज्नबाट सुरक्षित रहन सक्थ्यो। जुलियाले यहाँ चेतावनी दिन्छन् र भन्छन् कि यहाँ च्याम्पियनसिपका सदस्यहरूले सी मोन्स्टरलाई कब्जा गर्ने मानिसहरू पठाएको छन्। लुका यस कुरालाई वास्ता गर्दैन र स्विमिङ गर्नतिर लाग्छ। उसले पहिलो प्रतिस्पर्धा जुन स्विमिङ गर्नुपर्ने हुन्छ उसले यहाँ पुरा गर्छ। अब यहाँ पास्ता खाने प्रतियोगिता सुरु हुन्छ। सबै मानिसहरू छिटो पास्ता खान थाल्छन्। जुलिया पास्ता खाने प्रतियोगिता जित्न सफल हुन्छन्। जुलिया पास्ता खाएपछि साइकल चलाउनको लागि अगाडि बढ्छिन् र उसको पछि एर्कोले पनि थियो। जब लुकाले आफ्नो पास्तालाई खाएर सक्छ, ऊ आफ्नो साइकल लिएर जान्छ। जाँदै उसले आफ्नो आमालाई त्यहाँ देख्छ, तर ऊ आमालाई व्यवस्था गर्दै अगाडि बढ्छ, किनभने जुनसुकै मूल्यमा पनि उसलाई यो रेस जित्नु पर्ने थियो। यहाँनिर लुका एकदम चाँडो साइकल चलाउँछ र त्यसपछि ऊ जुलिया र एर्कोलेलाई पछाडि पार्दै अगाडि बढ्छ। अलि टाढा गएपछि पानी पर्न थाल्छ। त्यसपछि उसलाई भिजेको महसुस हुन्छ र छाया मुनि रोकिन्छ। उसले देख्छ कि एल्बर्टो अलि टाढाबाट छाता समातेर उतिर अघि बढिरहेको छ। एर्कोले एल्बर्टोलाई धकेल्छ र लडाइदिन्छ, जसकारण ऊ त्यहाँ लुका भएको ठाउँमा आउन सक्दैन। ऊ पानीमा भिज्छ र भिजेको कारण एल्बर्टो सी मोन्स्टरको रूपमा देखा पर्छ। एर्कोले उसलाई समात्नको लागि जाल हान्छ र लुकाले एल्बर्टोलाई त्यहाँबाट बोकेर टाढा लैजान्छ। यहाँनिर सबैले देख्छन् कि तिनीहरू दुवै सी मोन्स्टर हुन्। अब एर्कोले भाला लिएर तिनीहरूलाई समातेर मार्नको लागि पछ्याउँछ। उनीहरू छिटो भागिरहेका थिए, तर उनीहरूलाई पछ्याउँदै गर्दा एर्कोले त्यहाँ आइपुग्छ। जुलियाले उनलाई आक्रमण गर्नु अघि आफ्नो साइकलले एर्कोलेको साइकल लडाइदिन्छ। एर्कोलेलाई लडाउन खोज्दा जुलिया पनि लड्छिन् र लुका र एल्बर्टोले उसलाई उठाउँछन्। अहिले यहाँ मछुवारा र धेरै मानिसहरू भेला भएका छन् ताकि तिनीहरूले यी दुवै सी मोन्स्टरहरूलाई समात्न सकुन्। यही समयमा जुलियाको बाबा त्यहाँ पुग्छन् र घोषणा गर्छन् कि लुका र एल्बर्टो उनका साथी हुन् र उनीहरूले यो च्याम्पियनसिप जितेका छन्।
अब एर्कोले आफ्नो साथीको मद्दत माग्छ, तर यहाँ कसैले उसको साथ दिँदैनन्। जुलिया यो सुनेर निकै उत्साहित र खुसी हुन्छन्। अन्तमा च्याम्पियनसिप एक नयाँ व्यक्तिले जित्छ र एर्कोलेको हार हुन्छ। अब यसपछि हामी देख्छौँ कि त्यहाँ अरू पनि मान्छेहरू बिस्तारै आफ्नो सी मन्स्टरको रूप देखाउँदै हुन्छन्। पछि त्यहाँ सबै सी मन्स्टरहरूलाई मानव जातिले स्वीकार गर्छन् र उनीहरूलाई यस संसारमा वेलकम गर्छन्। अब उनीहरू दुवैले पुरस्कारको पैसाले पुरानो भेषमा किन्छन्। तिनीहरूले यसलाई मर्मत गर्छन् ताकि तिनीहरूले आफ्नो सपना पूरा गर्न सकुन्। यसपछि जुलियाको बुबा जुलियालाई आफ्नो स्कुल छोड्न आउँदै गरेको देखाइन्छ। लुका र अल्बर्टो पनि उसलाई बिदाई गर्न त्यहाँ आउँछन्। लुका यहाँ धेरै दुखी भएको देखिन्छ। जुलिया ट्रेनमा चढ्छिन् र एल्बर्टोले लुकालाई एउटा नयाँ टिकट दिन्छ अनि भन्छ यो तिम्रो टिकट हो। उसले यो स्कुटर बेचेर टिकट किनेको हुन्छ र लुका पनि स्कुल जान सकोस् भनेर। अब यहाँ लुकाको प्यारेन्ट्सहरू आइपुग्छन् र उसलाई झोला दिन्छन्। उनीहरूले लुकालाई स्कुल जान अनुमति दिन्छन्। लुकाले एल्बर्टोलाई तिमी पनि मसँग हिँड भन्छ, तर एल्बर्टोले भन्छ कि ऊ यहाँ जुलियाको बाबासँग बस्छ ताकि उसलाई मद्दत गर्न सकोस्। पछि रेलमा लुका र एल्बर्टो एकदमै खुसी भएको देखिन्छ किनभने लुकाको पढ्ने सपना पूरा भएको हुन्छ र यो दृश्य सँगसँगै चलचित्र ह्याप्पी एन्डिङका साथ समाप्त हुन्छ।